हेलो गाइज नमस्ते स्वागत छ सम्पूर्ण दर्शकहरूलाई मेरो युट्युब च्यानलमा। आज कार्तिक 21 गते एकदम धेरै खुसी छु एस टाइप्सको। र आज मैले भिडियो चाहिँ कतै घुमेको डुलेको भन्दा पनि अलि फरक किसिमको बनाउने प्रयास गरेको छु। फरक किसिमको यस कारणले कि मैले केही चिज लिएको छु त्यही देखाउनलाई, त्यही खुसी साट्नलाई नै यो भिडियो बनाएको। मेरो भिडियो जसले रेगुलरली हेरिरहनु भएको छ उहाँलाई थाहा नै छ। मैले बारम्बार एउटै कुरा भनेको थिएँ, यो भइदिएको भए चाहिँ मैले अझ राम्रोसँग भिडियो बनाउन पाउँथ्यो, क्वालिटी राम्रो आउँथ्यो है। अनि त्यसपछि आज भिडियो सुट गरेँ, आज भिडियो बनाइयो भने चाहिँ त्यो भिडियो अझै अपलोड गर्न पाइन्थ्यो, एडिटिङमा धेरै समस्या आउने थिएन भनेर मैले पहिले पनि भनेको थिएँ। जस कारणले आज मसँग चाहिँ GoPro Hero 10 छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ मैले चाहिँ काठमाडौँमा चाहिँ 2-3 दिन अगाडि नै लिइसकेको थियो अथवा आइसकेको थियो। त्यसपछि साथीले आज पठाइदियो। अनि त्यसपछि आज सुशील दाईले चाहिँ बसमा लिएर आउनुभएको थियो। म चाहिँ स्कुलको लागि होइन भनौँ न अफिसको लागि चाहिँ आइसकेको थिएँ। बिच बाटोबाट फर्केर फेरि खलङ्ग गएर यसलाई चाहिँ लिएर आएँ, किनभने यसप्रति चाहिँ धेरै एकदमै धेरै हेर्न मन लागेको थियो। त्यस कारणले पनि मैले यसलाई लिएर आएँ र आज म यसलाई देखाउँदैछु। र मैले यताको भाग निकालेको छु किनकि मैले मिडिया मोड पनि लिएको छु। त्यसलाई चाहिँ तपाईँलाई चाहिँ यहाँ जोडेर देखाउनलाई मैले पहिले यो खोलेको होइन, टाइम नलागोस् भनेर। अब यो हिरो 10 मा चाहिँ यस्तो, यो त कतिलाई थाहा नै छ होइन, धेरैले के अरे यो सट्टा माथि भित्रमाथि गर्न सकिन्छ, भइहाल्यो। यसलाई चाहिँ हामीले अब अन गर्नको लागि यहाँ छ हामीसँग बटन है, अब यो अन हो, अन भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ यी होइन। अब म स्क्रिनमा पनि देखेको छु होला। अब यतातिर हेर्नुहुन्छ भने यतातिर चाहिँ के छ त भन्दा मैले यता पनि देख्ने भए तपाईँले यता पनि यो स्क्रिन पनि डबल स्क्रिन भयो क्या, फ्रन्ट पनि ब्याक पनि स्क्रिन भयो। यसमा चाहिँ प्लस पोइन्ट त्यही हो। अब मैले भिडियो गराउँदाखेरि चाहिँ यसरी चाहिँ मजाले गराउन सकेँ कि आफूलाई आफ्नो फेस पनि देख्न पाएँ नि त मैले चाहिँ होइन। भनिसकेपछि म चाहिँ कहाँ यहाँ अब मैले पहिला भएको भए यसरी गराउँथेँ होला होइन, यसरी गराएर टाउको देखाए पनि भिडियो देखाएको छ भन्ने लाग्थ्यो होला। अब यसरी घाँटी तल भिडियो खिचेर पनि भिडियो भएको छ भन्न लाग्न सक्थ्यो नि त। तर अब चाहिँ के हुने भयो त, डाइरेक्ट फेसमै हुने भयो। बाहिर स्टुडेन्ट छन् धेरै हल्ला गरिरहन, अब किनकि घर जाने टाइम भइसकेको छ। म मात्र यहाँ अफिसमा बसेर भिडियो बनाएर अब जानेवाला छु होइन। एकदम धेरै नोइज आयो। मैले चाहिँ बोयाको माइक त्यो चिचाइ बोलेको छु, फास्ट बोलेको छु। मैले बोयाको माइक पनि लिएन, त्यो लिएको भए समस्या पनि आउने थिएन है। त्यही हो, यो छ है। यो चाहिँ यो यहाँनिर चाहिँ यो छ नि, यो ब्याट्री भयो होइन। यो हाम्रो चाहिँ ब्याट्री, एक्स्ट्रा ब्याट्री पनि छ हामीसँग यहाँ। बक्सै लिएर एक्स्ट्रा ब्याट्री छ है हामीसँग। चाहिँ ओरिजिनल GoPro को स्ट्यान्ड पनि छ है। चाहिँ के भन्छ त अलिकति यसरी माथि पनि जान्छ यो होइन। अनि त्यसपछि GoProबाट तपाईँले इनकेस भिडियो घरमै बनाउनुहुन्छ भने पनि के हुन्छ त, यसरी एउटा स्ट्यान्डको राम्रो स्ट्यान्डको काम गर्ने भयो होइन। एकदम दरियो छ है, दरो छ, एकदम राम्रो छ। अनि त्यसपछि योमा यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले पनि यो सिकेँ अघि नै भर्खरै युट्युबमा हेरेर सिकेको कुरा। पहिले यसलाई अफ गर्छु, यो अन भयो एकछिन। कति हल्ला गऱ्यो, ओहो घर जान पाएपछि त यस्तै हो कि सबै। अफ हो ल, अफ भयो, पावर अफ। यसलाई चाहिँ के गर्न सकियो त भन्दाखेरि चाहिँ हामीले राख्दाखेरि चाहिँ देखिन्छ यो चाहिँ यो यस्तो छ। यसमा चाहिँ यो राख्ने, यो माथिल्लो पार्ने, पहिला तलबाट गर्दा सजिलो हुन्छ। यसरी पिटिक्क पार्ने चाहिँ हो गर्न ल। यसरी फाइनली पहिला माथिको लगाउनु पर्दो रहेछ है, यो लगाउने। त्यसपछि बल्ल यता पिटिक्क हुँदो रहेछ। बल्ल अहिले साउन्ड चाहिँ आएको छैन, फेरि ग्रुबाइल ढोका लाउन आउन सक्नुहुन्छ। त्यही भएर छिटो गरेर मैले भिडियोलाई यसलाई चाहिँ अब मिडिया हामीसँग रेकर्ड गर्ने भिडियो मात्र हुने भएको यसबाट होइन। यसबाट साउन्ड पनि आउने भयो, तर बाइकमा स्पिड अनुसारको साउन्ड त बाहिरको धेरै नोइज आउने भयो नि त। त्यस कारणले गर्दा मैले मिडिया मोड पनि लिएको छु। यो चाहिँ मिडिया मोड भइहाल्यो है। अब यसको सट्टा हामीले माइक एडाप्टर पनि प्रयोग गर्न सक्छौँ। त्यसको लागि चाहिँ यसलाई खोल्नु पर्ने हुन्छ होइन। यसलाई चाहिँ हामीले जोडले खोल्ने, यसलाई यहाँ पनि खोल्ने, यो खोल्यो। त्यसपछि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दा यतातिर छ हाम्रो एडाप्टर छ होइन। यो के अरे सरी मिडिया मोड छ। मिडिया मोडलाई चाहिँ यहाँबाट यसो गरिसकेपछि खोल्छ यो है, यहाँ खुल्छ। यो छ नि जुन बटम छ त्यसमा खुल्छ। खोलिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ टक्क यसमा र यो पर्ने गरेर यो पोर्ट पर्ने गरेर हामीले छिराउनु पर्ने हुन्छ होइन। त्यहाँनिर कुन भागबाट ठ्याक्क त्यहाँ पर्छ तपाईँले थाहा पाइहाल्नुहुन्छ यो। अनि त्यसपछि यसै गरेर भयो, यो पनि भयो।
त्यसपछि चाहिँ यहाँनिर हामीसँग छ यो निकाल्न मिल्छ कि यो चाहिँ जुन चाहिँ हामीले चाहिँ बाइकमा यहाँ चाहिँ हामीले चाहिँ चिन माउन्ट लागिसकेपछि चाहिँ यसमा बाइकमा राखेर भिडियो गराउँदै हिँड्छौँ। यति भयो। यसपछि हामीसँग चाहिँ यो स्ट्यान्ड छ हैन। त्यसपछि यो भइहाल्यो, राख्न पर्यो। अरू सामानहरू सामान छ, चार्जर भइहाल्यो, चार्जर पोर्ट, ब्याट्री, अरू त्यस्तो धेरै छैनन् है। यही नै हो। अब रेगुलरली भिडियो आउँछ है। यसलाई चाहिँ तपाईँले गेस गर्न सक्नुहुन्छ कति पर्यो भनेर। नेटमा छ हैन, मिडिया मोड पनि छ यसमा, स्ट्यान्ड पनि छ। त्यही हो, मैले चाहिँ आफूलाई प्यासनेट भएको कुरा भएर नै मैले यति हालेँ यसलाई चाहिँ हैन। आफूले कमाएको पैसा बाबाआमालाई रोएर कराएर किने होइन है, किनकि आफूलाई जे इच्छा लाग्छ हैन त्यही नै गर्ने हो। त्यही भएको कारणले गर्दा अहिले चाहिँ यत्रो हालेँ हैन। अब यसलाई चाहिँ रेगुलरली भिडियो हाल्नुपर्ने हुन्छ, यसबाट खिच्न पर्यो है, एडिट गर्न पनि सजिलो हुन्छ। त्यही हो तपाईँको अब बस कमी भनेको तपाईँको होइन। त्यही भएर तपाईँहरूले चाहिँ भिडियो हेर्नु भएको छ भने लाइक गर्न, कमेन्ट गर्न र अलिकति सपोर्ट देखाउन चाहिँ नबिर्सिनु होला। त्यही हो। अब यसबाट चाहिँ कस्तो आउँछ मैले बाइकमा हालेर भिडियो गराउने नै छु। सबैजना सबै सरहरू गइसक्नु भएको छ। अब म पनि जान्छु। अर्को भिडियोमा भेटौँला है। योप्रति केही जिज्ञासा छ भने चाहिँ सोध्न सक्नुहुन्छ। त्यही हो, अर्को भिडियोमा भेटौँला। गुरुबा आएको जस्तो लागेको छ। ल सकिसक्यो है गुरुभाइ, भइहाल्यो भन्दै यो भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु। सी यू नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाई बाई।